वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मान्छे र अब लाजेनको होइन टाइपो कम्पिटिसन हो। 1 मिनटमा चाहिँ अब एउटा टाइपो खानुपर्छ। जसले पनि जित्छ उनीहरूले चाहिँ अब प्राइज मनी चाहिँ 100 रुपिस पाउँछ। सो 1 2 स्टार्ट। लाजेन फास्ट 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 मोर 40 सेकेन्ड। लाजेनले जित्दछ छ मान्छे खै हे मान्छे हिमांशु त खै डल्लै रहेछ भाइको त लाजेन लास्ट सक्नु आँट्यो छिट्टो लास्ट 10 सेकेन्ड 1 2 3 मान्छे इज द विनर। खै लाजेनको कति छ हेर्नु त। लाजेनले पनि कम्पिटिसन राम्रो देख्थ्यो मान्छेले सक्यो। सो मान्छेले चाहिँ जित्यो यो कम्पिटिसन। सो क्ल्याप गरिदिउँ होला है, क्ल्याप गरिदियो।